कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न गरिएको लकडाउनले बन्द भएका सरकारी कार्यालयहरू गत असार 1 गतेबाट सञ्चालनमा आएका छन्। कर्मचारीहरूले भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका उपाय अपनाएर काम गरिरहेको सरकारी अधिकारीहरूले बताएका छन्। मन्त्रालय लगायतका केही केन्द्रीय निकायबाट आंशिक रूपमा सेवा प्रवाह हुँदै आए पनि अन्य कार्यालय बन्द रहँदै आएका थिए। यातायात व्यवस्था विभागमा पनि स्वास्थ्य मापदण्डको पालना गरी कर्मचारीहरूले काम गर्दै अहिले यातायात व्यवस्था विभागमा हामीले विशेष गरी चाहिँ प्रशासनिक कर्मचारीहरूलाई दुई शिफ्ट सञ्चालन गरेका छौँ। बिहान 7 देखि लिएर 1 बजेसम्म, त्यसपछि लिएर 1 बजेदेखि लिएर बेलुका 7 बजेसम्म सञ्चालन भइरहेछ प्रशासनिक काममा संलग्न कर्मचारीहरू। भने हामीले अहिले विभागले यो मास प्रिन्टिङ चाहिँ लाइसेन्स प्रिन्टिङ गर्ने काम पनि विभागले नै गरिरहेको हुनाले यो प्रिन्टिङ कार्यमा चाहिँ करिब चाहिँ 4 शिफ्टमा सञ्चालन गरिरहेका छौँ। हामीले बिहान शिफ्ट हुन्छ, त्यसपछि दिउँसोको शिफ्ट हुन्छ, बेलुकाको शिफ्ट हुन्छ, नाइट शिफ्ट हुन्छ। 4 शिफ्ट चाहिँ सञ्चालन करिब 3 महिनादेखि यो लकडाउन सुरु भएदेखि लगातार गरिरहेको अवस्था छ। र यहाँ चाहिँ अहिले भेटघाटको कामलाई अलिकति हामीले कम चाहिँ गर्ने गरेका छौँ। धेरैजसो कामहरू फोनबाटै, कसैका माग छन् भने तपाईँले फोनबाटै भन्नुहोस् भन्ने हिसाबले उहाँहरूको मागलाई त्यसरी नै सम्बोधन गरिएको अवस्था छ। भने कार्यालयमा चाहिँ आउने कर्मचारीलाई हामीले थर्मल गन टेम्परेचरबाट टेम्परेचर पनि नाप्ने र चाहिँ सेनिटाइजरको प्रयोग गरेर मात्रै छिर्न दिने चाहिँ व्यवस्था चाहिँ मिलाएका छौँ। स्वास्थ्य मापदण्ड पालना गराउन सम्बन्धित कार्यालय प्रमुखलाई जिम्मेवारी दिएको छ। सेवाग्राहीको भिडभाड हुने कार्यालयमा टोकन प्रणाली अपनाउन, कार्यालय प्रवेश गर्नु अघि नै तापक्रम नाप्ने व्यवस्था गर्न भनिएको छ। साथै सेनिटाइजर र मास्क लगाउने लगायतका नियम पनि सेवाग्राही र कर्मचारीले पालना गर्नुपर्नेछ। बैंक, वित्तीय संस्था, सहकारी बिमा सेवाहरू पनि सञ्चालनमा आएका छन्। यसरी सञ्चालन हुनेमा गैर सरकारी तथा निजी क्षेत्रका कार्यालय र शिक्षण संस्थाका कार्यालय समेत रहेका छन्। यी सबै कार्यालय दुई शिफ्टमा सञ्चालन गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि सरकारले बनाएको स्वास्थ्य मापदण्डको पालना गर्दै दुई शिफ्टमा कर्मचारी राखेर काम गरिरहेको छ। हामीले चाहिँ अब नेपाल गभर्मेन्टले जुन अहिले परिपत्र गर्नुभएको छ, सरकारी कार्यालय चाहिँ दुई सिटमा गर्नुपर्ने, अब काम पनि गर्नै पर्यो। अब त्यस कारण चाहिँ हामीले चाहिँ आधा जनशक्तिलाई चाहिँ बिहान 8 देखि 1 गरेका छौँ र आधा जनशक्तिलाई 1 देखि 6 गरेका छौँ। र त्यसमा हामीले एउटा चाहिँ अलिकति यो चाहिँ दोस्रै नेचरको कार्यालय भएकोले हामीले 11 तह र 12 तहलाई चाहिँ 10-5 गरेका छौँ। जस्तो म भनौँ, म 10-5 गर्छु भने अरूले चाहिँ 11-2 सिटमा गर्नुभएको छ। र दुई सिटमा पनि कम्तीमा 1.5 कम्तीमा डिस्टेन्स, सोसियल डिस्टेन्स मेन्टेन होस्, अब आउँदाखेरि पनि उहाँले सेनिटाइजर गरेर आउने, दिउँसो सेनिटाइजिङ गर्ने, जाँदाखेरि सेनिटाइज गर्ने, अनि कार्यालयमा छिर्दाखेरि गनले, थर्मल गनले चाहिँ ज्वरो नाप्ने, यी कुराहरू जुन चाहिँ प्रिलिमिनरी कुराहरू हुन्, बेसिक कुराहरू हुन्, त्यो हेक्का राखेर हामीले चाहिँ नेपाल सरकारले गरे परिपत्र अनुसार कार्यालय सञ्चालन गरेका छौँ। सरकारको निर्देशन अनुसार निजी सवारी पनि जोर बिजोर प्रणालीका आधारमा सञ्चालन भइरहेका छन्। सार्वजनिक सवारी नचल्दा कार्यालयले नै कर्मचारीलाई ल्याउने र लैजाने गर्दै आएको छ। सवारीमा हिँड्ने यात्रुले अनिवार्य मास्क र सेनिटाइजरको प्रयोग गर्नुपर्ने र सवारीलाई दैनिक निसंक्रमित गर्नुपर्ने व्यवस्था गरिएको छ। सवारीमा आफ्नो कार्यालयमा काम गर्ने मजदुर तथा कर्मचारी मात्रै राख्नुपर्नेछ। तत्कालका लागि मानिसको बढी भिडभाड हुने र सहभागिता बढी हुने पठन पाठन अनुमति प्राप्त भएका अन्तर्राष्ट्रिय र आन्तरिक उडान, तोकिए बाहेका अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवागमन भने बन्द नै रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश गुबरका साथ शान्ता दनुवार, काठमाडौँ।